नमस्कार, मेरो नाम चाहिँ अस्मित भुषाल र आफूले एउटा नाम पनि दिएको छु, अभ्यग्रह। मेरो वास्तविक घर चाहिँ स्याङ्जा। कविता चाहिँ मैले कक्षा 10 लक्ष्मीप्रसाद देवकोटाको एउटा मन्दाक्रान्त छन्दको वर्षा कविताबाट चाहिँ म अलिकति भए पनि प्रेरित भयो उसको भाकाबाट। मलाई त्यति बेला छन्द के हो यस्तो के हो मलाई थाहै थिएन। यत्तिकै एक दिन पानी परिरहेको बेलामा चाहिँ बत्ती पनि थिएन, झ्याउ लागिरहेको थियो, के गरौँ अन्त कविता लेख्छु आज भन्ने भयो। अनि एउटा वर्षाकै बारेमा कविता लेखेँ, अनि लेख्दै जाँदा छन्द कविताप्रति लगाव लाग्यो र आफूले चिनेका दाईहरूबाट चाहिँ छन्द कविता सिक्दै लेख्दै गर्दा चाहिँ आज यो ठाउँमा छु। हरेक कविता उत्कृष्ट हुन्छ आफैमा, उत्कृष्टमा पनि उत्कृष्टहरू छान्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब तीमध्येहरू चाहिँ अब कविहरूलाई आज एकजनाले एपिसोड हेऱ्यो, अलिकति भए पनि उसको लागि एउटा बढी सर्कल बन्छ, त्यसरी नै उसको एउटा क्यारियर बन्न सक्छ भन्ने त्यस्तै लाग्छ मलाई चाहिँ। कविता के रहेछ, यसलाई कसरी प्रस्तुत गर्ने रहेछ, अनि यहाँ चाहिँ थुप्रै आफूभन्दा अग्रज विद्वान सरहरू, थिएटर गरिरहेको सरहरूबाट चाहिँ केही नयाँ कुराहरू सिक्ने, अनि यहाँ एउटा छुट्टै फ्यामिली पाएको छु होइन, त्यसले गर्दा चाहिँ एकदम रमाइलो भइरहेको छ। खासै सबै कुरा सिक्न खोजेको त्यही हो। हारेर मैले हारको अनुभव लिन सक्छु भने जितेर जितको अनुभव लिन सक्छु, र यहाँ आएर मेरो लागि एकदम फाइदाजनक छ किनकि क्यारियर डेभलपिङमा हेल्प गर्छ होइन। मलाई अलिकति एक दुईजना बढीले चिन्छन्, त्यसले गर्दा चाहिँ पोएट आइडललाई चाहिँ त्यस्तो खासै मेन्टल प्रेसर छैन। विशेष गरी मैले रातको समयमा कविता लेख्ने गर्छु किनकि साधना गर्ने मान्छेहरूको लागि रात चाहिँ एकदम प्रिय समय हुन्छ, किनकि खासै डिस्टर्बेन्स पनि हुँदैन, त्यही कारण मलाई चाहिँ एकदम शान्त ठाउँ चाहिन्छ। मलाई चाहिँ छन्द कविता वाचन गरेर गाउँदा एकदम मजा लाग्छ कि, त्यही मजाका लागि मैले लेख्ने गर्छु। अभ्यग्रह हजुर, यो तिम्रो केस त यस्तो थिएन, यो कसरी यस्तो भएको? यो चाहिँ के भन्नु, अन्तर्राष्ट्रियको एउटा मेकअप आर्टिस्ट हुनुहुन्छ कि हाम्रो टिममा होइन, उहाँले चाहिँ गरिदिनु भएको यस्तो। निलम दिदी हुनुहुन्छ। कविताको शीर्षक लालची धरा जस्तो लाग्छ, सुनिदिनु होला। उक्लियो तातो अनल जलले घुसको स्वाद चाखी, खेलछन् जुवा नवसुमनले बासना दाउराखी, पगले अगला हिमगिरी सबै लोभको उष्णताले काट्यो आफ्नै बिटपतरुले, लोभको तीक्ष्णताले बिर्सी आफ्नो नियतर कला, प्वाख बेच्यो चराले लोभी बन्दै लुप लुप गरी, दाम खोज्यो धराले डुब्छन् आफै मधुपमहमा, तिर्सनाका निमित्त डुब्छन् माछा मलिन रहमा, लालसाका निमित्त जित्छन् कौवा द्रविड धनले, कोइली हार्छे आज किन्दै सत् ता अवहरितको, श्यालले गर्छ राज दबछन् आभा तमस निसीमा, पन्यको खेपबाट दबछन् कैयौं सिपर प्रतिभा, अर्थको चेपबाट दबछन् कैयौं सिपर प्रतिभा, अर्थको चेपबाट। धन्यवाद धन्यवाद।